नमस्कार साथीहरु गेस्ट टेक्निकल भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बिना क्यापिस्टरको पंखा कसरी चलाउने त्यो आइडिया सिकाउन गइराखेको छु। यो भिडियो जस्ट एक्सपेरिमेन्टको लागि हो। अब म क्यापिस्टर लगाएर पहिले देखाउने छु। हेर्न सक्नुहुन्छ, यदि तपाई नया भ्यूअर हुनुहुन्छ भने सब्सक्राइब गर्दिनु होला, र अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला, ताकि यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ। यो क्यापिस्टर लगाएर यो पंखा हेर्नुहोस् चलेको छ। अब म तपाईँहरूलाई बिना क्यापिस्टर अथवा बिना कन्डिसनर पंखालाई चलाएर देखाउनेछु। ध्यान दिएर हेर्नु होला, अन्तसम्म हेर्नु होला। मन पर्छ भनेदेखि एउटा लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, ताकि मेरो भिडियोहरू अरूहरूले पनि हेर्न पाउनु भएको होस्। मेरो च्यानललाई अथवा मलाई सपोर्ट गरिदिनु होला, अझ मेरो भिडियोहरू भाइरल हुन सकोस्, तपाईँको प्रेम पाउन सकौँ, ताकि यस्तै यस्तै भिडियो अझै तपाईँको माझा ल्याउन सकौँ। हेर्नुहोस्, बिना क्यापिस्टरद्वारा चलेको छ। यसमा अझै एउटा क्लियर भएन, तपाईँलाई म क्लियर तरिकाले म देखाउनेछु। यो चलाएर हेर्नुहोस् यहाँ चलेछ। तपाईँहरूलाई एकदम राम्रोसँग म देखाउनेछु, ध्यान दिएर हेर्नु कसरी गर्नुपर्छ भनेर। कुनैमा तिनवटा तार हुन्छ, यसमा चारवटा तार छ, अनि कमन तारमा एउटा तार जोड्नुपर्छ र अर्को तार चाहिँ नि अर्कोमा जोड्नुपर्छ, कुनै एउटामा जोड्नु होला। त्यसपछि एउटा तारले सर्ट गर्नु होला, जस्ट छुने मात्रै हो। राखेर पनि गर्न सकिन्छ, तर यहाँ म देखाएको छैन। तपाईँले जस्ट यहाँ पङ्खा चलाएर देखाउनुहोस् बिना क्यापिस्टरको। अब मैले बत्ती दिइसकेँ, हेर्नुहोस् छुवाएँ, टच गरेँ, हेर्नुहोस् पङ्खा चलेको छ बिना क्यापिस्टर। धन्यवाद मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरेर जानुहोला। ओके, बाई।